हजुर के भन्नुभयो? खाइसके हजुर म खाइ मैले आफ्नो जिन्दगीमा धेरैजनासँग प्रेम गरेँ। बल्ल मैले आफ्नो जिन्दगीमा सही प्रेम गर्न पुगेछु। अमर, तसँग त मेरो पुरानो हिसाब किताब मिलाउन बाँकी नै छ। त्यो पनि मैले दुःख दिनु पर्दैन। आफै आउनेछस्। साला, झुठो बोल्ने बानी छैन मेरो। मुख फोडेर भनिदिन्छु, आज त ठिकाइ 7:30 को दशाले छोयो। अघि छु को हो त्यो मान्छे? मैले सोधिरहेको छु तिमीलाई, को हो त्यो मान्छे? विक्रम सिंह। विक्रम सिंह? एउटा कुरा मानौ, हामी सानो छँदा बाबु आमाले शौचालय चाहिदिनु भयो।